वेलकम बैक पफ 3 भर्सेस आइम्याप। ओके, के थियो त कुरा, यो दुइटै इमेल मेल एक्सेस प्रोटोकल हुन्। एसएमटिपीले पुश गरिसकेपछिको पुल गर्नको लागि युज हुने प्रोटोकल हुन्। तर यसमा अब फरक के छ त, लेट्स सी। सो पफ 3 ले के गर्थ्यो? पफ 3 इज अ सिम्पल प्रोटोकल द्याट ओन्ली एलोज डाउनलोडिङ मेसेजेस फ्रम इनबक्स मेल सर्भर टु योर लोकल मसिन। IMAP is much more advanced and allows user to see all the folders on the mail server. मेल सर्भरमा भएको सबै फोल्डरहरू हेर्न एलो गर्थ्यो IMAP ले। It listen on port 110, it listen on port 143. In POP 3 the mail can be accessed from single device at a time. POP 3 मा सिंगल डिभाइस एट अ टाइम, सिंगल डिभाइसबाट मात्र एक्सेस गर्न मिल्छ। IMAP मा चाहिँ क्यान बी एक्सेस फ्रम मल्टिपल डिभाइसेस। कमन टु रिड मेल इट हैज टु बी डाउनलोडेड फर्स्ट, बट यु क्यान रिड मेल अफलाइन इन अफलाइन मोड एज वेल। तर अफलाइन मोडमा रिड गर्न त मिल्छ, तर त्यो गर्नु अगाडि डाउनलोड हुनुपर्छ। यसमा चाहिँ IMAP मा के हुन्छ त, IMAP मा मेल कन्टेन्ट क्यान बी रिड पार्सियल्ली बिफोर डाउनलोडिङ, डाउनलोड गर्नु अगाडि पार्सियल्ली रिड गर्न मिल्छ। डज नट एलो युजर टु अर्गनाइज मेल इन फोल्डर। अभियसली पप 3 ले हामीलाई अर्गनाइज गर्न दिँदैन थियो, तर IMAP ले हामीलाई अर्गनाइज गर्न दिन्छ मेल सर्भरमा। ठिक छ, युजर्स क्यान नट क्रिएट डिलिट अर रिनेम इमेल अन मेल सर्भर। मेल सर्भरमा त्यो काम गर्न सक्दैनथे। तर IMAP मा के हुन्छ, युजर क्यान क्रिएट डिलिट अर रिनेम इमेल अन मेल सर्भर। लास्ट छ, युजर क्यान नट सर्च द मेसेजेस बिफोर डाउनलोडिङ टु द लोकल मसिन। पप 3 मा सर्च गर्न नि मिल्दैन थियो डाउनलोड नगर्दासम्म भने। IMAP मा के हुन्छ त, युजर्स क्यान सर्च द कन्टेन्ट अफ मेल फर स्पेसिफिक स्ट्रिङ बिफोर डाउनलोडिङ। कुरा ठिक छ, त्यो कुनै स्ट्रिङ कन्टेन्ट गरेको छ कि छैन भनेर उसले चाहिँ सर्च गर्न मिल्थ्यो। थ्याङ्क यू।